नमस्कार सम्पूर्णमा स्कुल पढ्ने नानी बाबु र अभिभावकज्यूहरूले हेर्नै पर्ने भिडियो। यो भिडियोलाई एकदमै मजाले हेर्नुस् त, कस्तो राम्रो ज्ञान दिनुभएको छ गुरुज्यूले। बाउआमाको डरले मोबाइल नहेर्ने होइन, टिचरहरूले गाली गर्छ भनेर नहेर्ने होइन। तपाईले अबको 2 वर्ष +2 त्यसपछि ग्रेजुएसन 4 अझ जोडे मैले 6 ल मास्टर्स गर्नुभयो भने 8 वर्ष। यो 8 वर्ष तपाईले जिन्दगीमा जति राम्रोसँग मेहनत गर्नुहुन्छ, आफूलाई जस्तो डेभलप गर्नुहुन्छ, तपाईको जिन्दगी त्यस्तै हुनेवाला छ भने यो 8 वर्ष यो भिडियो त तपाईले पक्कै हेर्नुभयो। कस्तो लाग्यो तपाईको कमेन्टको लेख्नु होला र सबै सामु शेयर गरिदिनु होला। यो ज्ञान सबै सामु पुर्याउनु छ, सबैलाई बाँड्नु छ, आफ्ना नानी बाबुहरूको लागि एकदमै ब्राइट फ्युचर बनाउनु छ भने यो भिडियोलाई सबै सामु शेयर गरेर सहयोग गरिदिनु होला।